हाम्रो संघीय संसदको बैठक चल्दैछ, त्यसकारण त्यो बैठकलाई व्यवस्थित रूपमा कसरी अगाडि बढाउने, त्यहाँ गर्नुपर्ने कामहरूका बारे एउटा यो विषयवस्तुमा कुराकानी भयो भने, यसको साथसाथै अब हामीले भोलिकै बैठकमा सरकारको सिद्धान्त र प्राथमिकताका बारे त्यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ। यस कारणले सिद्धान्त र प्राथमिकता अब अहिलेको बजेटमा अहिलेको नीति कार्यक्रममा के विषयवस्तुलाई सरकारले चाहिँ प्राथमिकता दिन्छ यसका बारे कुराकानी गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूसँगका नेताहरूसँग कुराकानी गर्नुभयो। अब व्यवस्थित रूपमा हामी भोलि चाहिँ सदन सुरु भइसकेपछि यो कार्यक्रमलाई अगाडि बढाउने भन्ने कुराकानी भयो। अहिले हाम्रा सबै कानुनहरू जति छन् ती कानुनहरूलाई कसरी अगाडि बढाउने, यसको साथसाथै सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले विश्वासको मत लिने बेलामा विभिन्न विधेयकहरूका प्राथमिकताका बारे कुरा गर्नुभएको छ। त्योमध्ये चाहिँ नागरिकताको चाहिँ विधेयकलाई कसरी व्यवस्थित गर्ने, त्यसको साथसाथै सङ्घीय शिक्षा चाहिँ ऐनबारे कसरी अगाडि बढाउने, निजामती चाहिँ विधेयक छ त्यसलाई कसरी अगाडि बढाउने, लगायतका अत्यावश्यकीय जो विधेयकहरू छन् ती विधेयकहरूलाई कसरी अगाडि बढाउने, र भोलिदेखि सदन सुरु भइसकेपछि अब हामीले त समितिहरू पनि बनाउनु पर्ने हुन्छ, विषयगत समितिहरू छन्, ती विषयगत समितिलाई कसरी अगाडि बढाउने, सँगसँगै हाम्रो सर्वोच्च अदालतका प्रधान न्यायाधीश अहिलेसम्म पनि कामु भइरहेको अवस्था छ, त्यस कारणले त्यो समस्यालाई हल कसरी गर्ने, यी सबै बारेमा हाम्रा वरिष्ठ चाहिँ कानुन विज्ञहरूसँग पनि कुराकानी भएको छ। हस्, धन्यवाद।